घाउ भयो जस्तो चाहिँ भर्खर यहाँ कहाँ ठोकेर कन्टेन्ट पनि ए बा फर्स्ट टाइम इन नेपाल हिस्टोरी डोजरलाई हायर गरेर बाटो बनाउनु लगाएर अब हाम्रो बाटो बनिसकेपछि बाटो बन्द हुन लाग्यो कि म चाहिँ कुना कुना जान्छु अरू भन्दा नि खुट्टा भेट्दैन क्या मेरो यार कुना कुना जान्छु होइन ढुङ्गा ठुल्ठुलो रहेछ फेरि यार रेडी कति 4-5 किलोमिटर कति यहाँबाट रेडी भन्ने ठाउँ अनि यहाँ रहेछ बसी थियौँ बेलुका अब अँध्यारै भयो थियो आउनलाई कहाँ चाहिँ ए यहीँ हो अलि देखिँदैन रहेछ हल्का प्रत्यक्ष ए अनि रेडियो भनेको चाहिँ के अरे गुल्मी र पाल्पाको सिमाना होइन ए त्यही सुन्न त सुने हो सो यहाँ पुग्छौँ होइन अहिले हामी अहिले त्यहीँ जानलाई सो गाइज हामी चाहिँ अब त्यहीँ जान्छौँ रे झोलुङ्गे पुल भएको ठाउँमा 3टा जिल्ला जोड्ने झोलुङ्गे पुल वान एन्ड ओन्ली इन नेपाल सो लेट्स गो के हुन्छ हेर म त्यसपछि आएर त्यसपछि फेरि यहाँ आएर रानीमहल जान्छौँ भन्ने कुरा भयो सो रमाइलो छ हेलो नमस्ते एभ्रिवान सबैजना बवाल हुनुहुन्छ होला म पनि बवालै छु होइन त्यही भएर चिलमा दौडिरहेछ सो रेडी 4 किलोमिटर तल बजारतिर गएर झोलुङ्गे पुलतिर गएर हेरौँला होइन के छ नयाँ नौलो के कुरा आएछ भने म देखाइहाल्छु तपाईँलाई बवाल है तर भीमसेन थापाको मन्दिर ए थापाले बनाएको यताको चाहिँ उसले शेरबहादुर देउवाले होला क्या अब तर पुरानो पुरानो भवनहरू पनि रहेछ र अझै ए यही हो अब यार बाइक जान्छ जाँदैन यो पुलमा बवालै छ त यार मैले त्यो टावर के रहेछ भनेर माथिबाटै हेरेर आएँ कि होइन बा यार यताबाट एउटा पुल गएको उताबाट एउटा पुल आयो त्यो गुल्मी यताबाट एउटा पाल्पा त्यो स्याङ छ नि त बाफ्रे बवालै छ त यार ठाउँ त बाइक लिएर ठक्क त्यो बिचमा राखेर वरिपरि घुम्नुपर्ने क्या माथि चढ्न नि मिल्दो रहेछ माथिबाट त दामी देख्छ होला त अब वाटर क्रसिङ ए वाटर क्रसिङ कतिको छ कतिको छ हो पानी यहाँ माछा मार्न भनेर गएको छ होइन साथी हेर यसले कतिको माछा मार्छ ओ बा जादु यार सो यो खोलामा माछा मार्ने कार्यक्रम सकिसकेको छ होइन मेरो स्टोरी नै हेरिहाल्नु होला तपाईँले सो यहाँबाट चाहिँ ऋषिकेश भन्ने एउटा मन्दिर छ अरे यतातिर सो वी आर गोइङ देयर अनि त्यस पछाडि यहीँ रहेछ ऋषिकेश भनेको ऋषिकेश जोस् जम मन्दिर पनि कस्तो रहेछ हेरौँ
We are off to RANIMAHal, and we started our journey. So यताबाट तल जानुपर्छ RANIMAHal जानलाई अनि पिच रहेछ त यार यहाँबाट त फेरि सो लेट्स गो सो पहिरो आइरहन्छ ढुङ्गा खसिरहन्छ भनेर चाहिँ ठ्याक्कै डोजरले बनाउनु ला रहेछ डोजर भन्दा नि ड्रिलर होला यो सो ल्यान्डस्केप पनि बवाल छ बाटो पनि बवालै छ सो डोजरको दाइले चाहिँ हाम्रो लागि ओह्रालो बाटो बनाइदियो हुनुहुन्छ यहाँ बाटो बिग्रिया रहेछ सो बाटो बनाइदियो हुनुहुन्छ सो थ्याङ्क यू सो मच डोजरवाला दाइ बाटो बनेको छ हाम्रो लागि हिलो चाहिँ खत्रो हिलो रहेछ गाडी हो भने तनाव हुन्छ यार बवाल पाराको आइयो कन्टेन्ट सबै गाउँ भयो जस्तो चाहिँ भर्खर यहाँ कहाँ ठोकेर कन्टेन्ट पनि ये बा फर्स्ट टाइम इन नेपाल हिस्टोरी डोजरलाई हायर गरेर बाटो बनाउनु लगाएर हाम्रो बाटो बनिसकेपछि बाटो बन्द हुन लाग्यो कि हामीलाई मात्र भनेर डोजर हायर गरेर बनाएको बाटो अब फेरि बाटो बिग्रिँदैछ कि सो फर्स्ट टाइम इन नेपाल हिस्टोरी सो RANIMAHal त्यही हो देखिया छैन होला क्यामेरामा सो गएर हेरौँला कुना RANIMAHal त्यहाँ छ होइन हामी यस्तो बाटो आइपुग्यो क्या तर कुना हाल्नुपर्छ छेउमा हाल्दाखेरि ब्रेक लाउँदा पिर्लित त भयो नि त नि सक्यो जिन्दगी सो छेउ गयो केटो म चाहिँ कुना जान्छु अरू भन्दा नि खुट्टा भेट्दैन क्या मेरो यार कुना जान्छु होइन ढुङ्गा ठुलो रहेछ फेरि यार सो लास्टै ठाडो रहेछ यार wait. बवाल भइरहेछ अफरोडिङ RANIMAHal त्यहाँ सेतो देखिरहेछ है अब यहाँबाट बाटो यस्तो रहेछ बाटै छैन पहिरै मात्रै छ यार कसरी जान सकिन्छ भन्ने कुरा हेर्दैछौँ हामी केही विचार गरेर केही उपाय लागेपछि जान्छौँ हैन सो यस्तो गरौँ अब यो अर्गेली टु RANIMAHal वाला ब्लग लामै होला जस्तो छ यसलाई
म डे 2 पार्ट 1 गरेर हाल्छु। अनि अर्को हाम्रो अब यहाँबाट हामी स्वर्गद्वारी जाने प्लान छ, प्युठान हैन। त्यो चाहिँ अर्को पार्ट गरेर हाल्नु पर्यो। अब झर्ना बबाल सानो टाइपको यस्तै कुनै उता पनि छ, कुनै कुनै ठाउँमा यस्तै हुन्छ। ओ ओ ओ ओ ओ ओ ओ ओ ओ हामी चाहिँ त्यो खोला निस्केर जाने प्लान गरेको होइन। केही गरी बाटो भेटिन्छ जस्तो चाहिँ लाग्छ। सो फेरि यही उकालो आइसक्यो, अघिको ओह्रालो झारेको उकालो। उकालो चढाउनु गाह्रै नहुने कि, ओह्रालो झार्न गाह्रो क्या यस्तो बाटोमा त। सो त्यहाँ देखिरहेको सेतो चाहिँ रानीमहल हो। अनि त्यसपछि अब त्यहाँ जाने योपालि त्यस्तै भयो। अब फर्किँदाखेरि ट्राई गर्न सकिन्छ, फर्किँदाखेरि भयो भने छिर्छौँ हामी, नत्र तर यति त हो नि, भित्र त केही छैन है ब्रो। बाहिर देख्दाखेरि त दामी चाहिँ दामी ठाउँमा है, ठाउँले गरेर के यो ठाउँ फेमस भयो। हजुर यो आएर कुन दिन पुरै खतम हुन्छ, यो यताको यो छ उता पनि ठ्याक्कै त्यस्तो। अनि माथिबाट पुरै पऱ्यो। त्यही हो रानीमहल चाहिँ। अब फर्किँदाखेरि मिल्यो भने ट्राई गर्नुपर्छ। सो गाइज यति नै गरौँ आजलाई होइन, आजलाई भन्दा नि यो भिडियोमा यति नै गरौँ। अब चाहिँ हामी अर्गेली गएर खाना खाएर त्यसपछि उता निस्किने बेलामा फेरि भिडियो सुरु गर्छु। सो त्यही गरौँ, सक्यो आजको लागि होइन। फर्किँदा मिलेछ भने रानीमहल छिर्नुपर्छ, अनि मिलेन छ भने पछि आउनुलाई बाटो भयो नि त। सो गाइज वी आर अबाउट टु रिच अर्गेली बजार होइन, बिहान जहाँबाट हिँडेको त्यहीँ होइन। अनि सो अब चाहिँ यो भिडियो यहीँ बन्द गरिदिनु जस्तो लाग्यो। रानीमहल हामी जान पाएन अहिलेलाई। सो तर यात्रा चाहिँ मिठो थियो, अफरोड कोरिडोरवाला अफरोड दामी थियो होइन। होप यु लाइक इट। अनि त्यसपछि भिडियो मन पऱ्यो भने लाइक गर्नु होला। केही क्वेरिजहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ, केही सजेसनहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ, केही क्वेरिजहरू छ भने इन्स्टामा डिएम गर्न सक्नुहुन्छ। इन्स्टाको आइडी चाहिँ डिस्क्रिप्सनमा हुन्छ। सो सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। सब्सक्राइब गरिसकेपछि अलमा राखेर बेलायकन दबाएर अलमा राख्न नबिर्सिनु होला। So that's it for now guys. Rider Baje signing off for now. See you in the next video. Boom, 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 boom.